सेन्ट्रल फाइनेन्सको लाभांश घोषणा 7.7% बोनस दिने। सेन्ट्रल फाइनेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो मङ्सिर 29 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 7.7% बोनस शेयर र कर प्रयोजनका लागि 3.3% नगद गरी कुल 11% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। लाभांश पारित गर्न ज्योति विकास बैंकले राख्यो साधारण सभा। पौष 9 गते बुक क्लोज। ज्योति विकास बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको हिजो मङ्सिर 29 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैंकको 20औं वार्षिक साधारण सभा पौष 23 गते लिसारा रिसेप्सन नक्साल काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा बैंकको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 11% का दरले बोनस शेयर र कर प्रयोजनका लागि 4.5% नगद गरी कुल 15.5% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 9 गते एक दिन बुकक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 8 गते बिहीबारसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। झुटो प्रचारबाट भ्रमित नहुन प्रचण्डको आग्रह। भन्छन् पार्टी र म लाखौं लगानीकर्ताको पक्षमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाएका आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। उनले ओलीलाई मार्क्सवाद र कम्युनिस्ट सिद्धान्तबाट कोसौं टाढा भागेको पनि बताएका छन्। ओलीबाट मैले भूमण्डलीकृत साम्राज्यवाद र वित्तीय एकाधिकार पुँजीवाद बारे गरेको विश्लेषणमाथि गरिएको टिप्पणीलाई दलाल पुँजीपति वर्गको एजेन्टको टिप्पणीका रूपमा खारेज गर्दछु। उनले भनेका छन् आजको पुँजीवादको चरित्रबारे मैले गरेको विश्लेषण सही रहेको दाबीसहित नेपालको शेयर बजारका सन्दर्भमा हाम्रो पार्टी र म समेत लाखौं लगानीकर्ताको हितका पक्षमा रहेको स्पष्ट गर्न चाहन्छु। दलाल पुँजीपतिको झुटो प्रचारबाट भ्रमित नहुन म शेयर होल्डर जनसमुदायसँग अनुरोध गर्दछु। रसुवागढी हाइड्रो पावरले डाक्यो साधारण सभा। पौष 12 गते बुक क्लोज। रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको आज पौष 1 गते बिहान बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 9औं वार्षिक साधारण सभा पौष 26 गते सोमबार रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडको सभा हल महाराजगञ्ज काठमाडौँबाट भर्चुअल माध्यम मार्फत सञ्चालन हुनेछ। कम्पनीले लाभांश प्रस्ताव गरेको छैन। सभामा वार्षिक प्रतिवेदनहरू पारित गर्ने, लेखा परीक्षक नियुक्ति गर्ने लगायतका प्रस्तावहरू पारित गरिनेछ। कम्पनीले साधारण सभा प्रयोजनका लागि पौष 12 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 11 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन सक्नेछन्। खप्तर लघुवित्तले राख्यो साधारण सभा। आइपिओ निष्कासन गर्ने विशेष प्रस्ताव। खप्तर लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको मङ्सिर 26 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको दोस्रो वार्षिक साधारण सभा पौष 24 गते शनिबार होटल नमस्ते अत्तरियामा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा सर्वसाधारणका लागि साधारण शेयर आइपिओ निष्कासन गर्ने विशेष प्रस्ताव पारित गरिनेछ। संस्थाले सर्वसाधारणहरूका लागि 1,32,00,000 रुपैयाँ बराबरको 1,32,000 किता आइपिओ निष्कासन गर्न लागेको हो। आइपिओ निष्कासन गर्न संस्थाले प्रभु क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकमा नियुक्त गरिसकेको छ। रोकिएन शेयर बजारको ओह्रालो यात्रा। नेप्से परिसूचकसँगै घट्यो कारोबार रकम। साताको अन्तिम कारोबार दिन आज बिहीबार पनि शेयर बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बिहीबार शेयर कारोबार मापक नेप्से परिसूचक 37.87 अङ्कले घटेर 2376.74 बिन्दुमा झरेको छ। नेप्से 1.57% ले घटेको हो। यता सेन्सेटिभ परिसूचक पनि 5.88 अङ्कले
तले घटेर 453.53 बिन्दुमा झरेको छ। कुल 224 वटा कम्पनीको 53,79,860 किता शेयर खरिद बिक्री हुँदा 2,30,17,51,968 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज म्युचुअल फन्ड बाहेक बाँकी सबै उपसमूहको शेयर घटेको छ। आज प्रभु बैंक लिमिटेडको सर्वाधिक कारोबार भएको छ। बैंकको 9,43,19,000 रुपैयाँ बराबरको कारोबार भएको हो। बिहीबार नेपाल बङ्गलादेश बैंक लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। बैंकको शेयर मूल्य 9.99% बढेर 354 रुपैयाँ 60 पैसा पुगेको छ। आज ग्रिन लाइफ हाइड्रो पावर कम्पनी लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै घटेको छ। संस्थाको शेयर मूल्य 7.59% घटेर प्रति किता 365 रुपैयाँमा झरेको छ। खानीखोला हाइड्रो पावरले एकैचोटि राख्यो 3 वर्षको साधारण सभा पौष 9 गतेदेखि बुक्लोज। खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेडले एकैचोटि 3 वटा आर्थिक वर्षको साधारण सभा आह्वान गरेको छ। कम्पनीको हिजो मङ्सिर 29 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 7औं, 8औं र 9औं वार्षिक साधारण सभा पौष 30 गते हुनेछ। सभामा 3 वटा आर्थिक वर्षको प्रतिवेदनहरू पारित गर्ने, लेखा परीक्षक नियुक्ति गर्ने लगायतका प्रस्ताव पारित गरिनेछन्। कम्पनीले साधारण सभा प्रयोजनका लागि पौष 9 गतेदेखि पौष 30 गतेसम्म बुक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 8 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन सक्नेछन्। नेप्सेमा 2 कम्पनीको बोनस सूचीकृत थपियो 1,73,00,000 किता शेयर। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज बिहीबार 2 वटा कम्पनीको बोनस शेयर सूचीकृत भएको छ। स्टकका अनुसार सिटिजन्स बैंक लिमिटेडको 12.913% बोनस बापतको 1,62,40,508.91 किता शेयर नेप्सेमा सूचीकृत भएको हो। त्यसैगरी सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेडको 11% बोनस बापतको 11,01,345.29 किता शेयर नेप्सेमा सूचीकृत भएको हो। राष्ट्र बैंकका प्रवक्ता भन्छन् अर्थतन्त्रमा चुनौती नभएका होइनन्, तर अहिले नै आत्तिनुपर्ने अवस्था छैन। मुलुकको आर्थिक स्थितिमा गम्भीर सङ्कट आइसकेको भन्दै सर्वत्र चर्चा भइरहँदा नेपाल राष्ट्र बैंकका नवनियुक्त प्रवक्ता डाक्टर गुडाकर भट्टले परिस्थिति सामान्य नभए पनि असामान्य पनि नभएको भन्दै अर्थतन्त्रले छिट्टै लय समात्ने जिकिर गरेका छन्। अर्थ संसारसँग कुराकानी गर्दै डाक्टर भट्टले भने अहिले केही असहज परिस्थिति हो, तर बाहिर प्रचार भए जस्तो चाहिँ होइन। सरकारले पर्याप्त मात्रामा पुँजीगत खर्च गर्न नसक्दा समस्या झन् बढेर गएको छ। अर्को कुरा, अघिल्लो वर्षको भन्दा रेमिट्यान्स घटेको तथ्याङ्क आएको छ। पुँजीगत खर्च बढ्दै जाँदा वातावरण पनि सहज हुँदै जाने उनले बताएका छन्। समृद्धि फाइनेन्सले 50% हकप्रत निष्कासन गर्ने बोर्डले दियो अनुमति। समृद्धि फाइनेन्स कम्पनी लिमिटेडले हकप्रत शेयर निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। फाइनेन्सले 1:0.50 को अनुपातमा प्रति किता 100 रुपैयाँ अंकित दरमा कुल 27,29,70,500 रुपैयाँ बराबरको 27,29,705 किता हकप्रत शेयर निष्कासन गर्न बोर्डबाट हिजो मङ्सिर 29 गते बुधबार अनुमति पाएको हो। फाइनेन्सको हकप्रत निष्कासन तथा बिक्री प्रबन्धकमा बीओके क्यापिटल मार्केट लिमिटेड रहेको छ। 700ले बढ्यो सुनको भाव, 25 रुपैयाँले बढ्यो चाँदी। बिहीबार सुनको मूल्य तोलामा 700 रुपैयाँले बढेर प्रति तोला 93,000 रुपैयाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले बढेर प्रति तोला 1,235 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ।